केपी ओली प्रचण्डे सेरे होइन आजु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक नेपाल प्रहरी लगायत सम्पूर्णलाई तपाईँहरू यति बाँच्न चाहनुहुन्छ, तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्। म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सियादरमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन, हामी घेर्दैछौँ तिमीहरूलाई। युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ, होइन भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ, भोलि तपाईँहरूलाई पनि कालो कोठेभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ। एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन होइन बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर एउटा गोपी अमललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्, यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर हिजो राति जुन हाम्रो साथीहरू सन्तोष से ताराजी लगायतका साथीहरूलाई राति 3 बजे गुन्डागर्दी शैलीमा आएर जुन हस्तक्षेप गरेर पक्राउ गरिएर एउटा सिडिएफ कार्यालयमा भर्खरै पुर्याएको खबर आएको छ। र त्योभन्दा अगाडि हाम्रो डार्क फाइलका हाम्रो राजकुमारजी जो हाम्रो यो आन्दोलनको एउटा सुरुवातकर्ता हामी सँगै बसेर यो आन्दोलनलाई अगाडि बढाउने भनेर पढाएका थियौँ, उहाँलाई जुन आज हिरासतमा राखेर रा, जुन सर्वोच्चका फाइल जुन सिधा कुराका फाइलहरू लुकाउने प्रपञ्च गरिएको छ, त्यति मात्र नभएर हाम्रो दीपक भट्टजी जो चाहिँ अस्ति दीपक नेउपानेजी दीपक देवकोटाजी जो चाहिँ अस्ति 82C भित्र पुगेर जसले बङ्गलादेश जस्तै नेपाल हुनुपर्छ भनेर गर्नुभयो, उहाँहरूलाई पनि जुन तरिकाले दुःख दिनुभएको छ, जुन तरिकाले अहिले शोषण भइरहेको छ, हाम्रा साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सियादरमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन, हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौ बालुवाटारबाट, भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जोले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिठोबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन, तपाईँहरूले आज आत्महत्या गर्ने ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ, सहकारीका ठगहरू वित्तीयका ठगहरू कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्, हो त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनुहोला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो, देशका किसानहरू जति पनि हुनुहुन्छ आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न घरखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ, त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे चितवनको 24 कोटीमा बुटवलको चौडामा हेटोडाको हेटोडा बजारमा पोखराको महेन्द्र पुलमा होइन विराटनगरको चोकमा झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ। भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो, विद्रोह आवश्यक छ, हरेक महिना अहिलेका नेताहरूले 1,00,000 भन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4,500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्, विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिड्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने भन्नु, कहिले व्हाइट बडी काण्ड, कहिले षडार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने
एक वर्ष में 12 लाख जना युवा विदेश जान्छन् र अर्को वर्ष यो देश में विद्रोह गर्नका लागि युवै रहदैनन्। तपाईले खोलेका होटलहरुमा खाने अहिले युवा छैनन्। तपाईले खोलेका किराना पसलहरुमा अहिले किन्ने अहिले जनसंख्या छैन। अहिले तपाईले खोलेका उद्योगहरु होटलहरु व्यापारहरु सबै तहस नहस भएका छन्। आज तपाई जानुस् सिटिजिङ अस्पतालमा जानुस् वीर अस्पतालमा जानुस् तपाईले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न। एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नु पर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर उडेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहटेसम्म यिनीहरूको दबदबा नहटाएसम्म अहिले भर्खरै हेर्नुहोस् एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ तर 22 अर्ब उपयोगिता यिनीहरूले छोड दिन्छन्। नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा शान्तिनो केसका लागि लाखौँ जनताहरू लाखौँ मान्छेहरू थुनिन्छन् तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदमा ल्याइदिएछ। तपाईँहरू हेर्नुहोस् तपाईँका छोरालाई खाडीमा बेचेर तपाईँका छोरालाई इन्डियामा बेचेर तपाईँका छोरालाई युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा लगेर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ। नेपाल गरिब छैन संसारकै वान अफ द खुसी देश धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर पार्टीका नाममा लडाएर तन्त्रका नाममा लडाएर मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्ने खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने काण्ड लाउने फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो तपाईँलाई नेपाल आमाको माया लाग्छ यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला हामीले लखेट्न पर्छ यिनीहरूलाई नलगेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए जनतालाई फुटाए अब जुट्न जरुरी छ जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे सबै कुरा मासे आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको भालेनलाई पनि काम गर्न नदिकन होइन बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्। यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40-50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40-50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ। गाउँ रित्तिसक्यो अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा गर्ने बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन् तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84 सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीका युवाहरूका नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक 4 घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई प्रेस्टिज डिएक्सन लगायत अनेक कम्पनीहरूलाई स्वदेशमा काम गर्न दिइन्छ तर यही देशभित्र भएका तपाईँका उद्योगहरू तपाईँका कारखानाहरू तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ होइन। त्यही भएर जति पनि व्यापारी जति पनि उद्योगी जति पनि उद्यमी हुनुहुन्छ जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्।
आज डाक्टर इन्जिनियर इमानदार वकिल इमानदार कर्मचारी इमानदार पत्रकार हरेकजना यो देशमा केही भएन केही हुँदैन भनेर विदेशी नै बाध्य हुनुहुन्छ विदेशी नै पर्दैन कसैलाई यो हामीले ग्यारेन्टी दिन चाहन्छु लहरेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बारेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ देश बनाउन सक्छौँ देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ जनताहरूको एउटा उठ्ने अवसर आएको छ काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ सिंहदरबार घेराउ कार्यक्रम छ देशैभरि पोखरा चितवन होइन बुटवल सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ तपाईँहरू जोडिनु होला तपाईँहरू जुट्नुहोला तपाईँहरू उठ्नुहोला भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू सम्पूर्ण नेवार साथीहरू सम्पूर्ण गुरुङ मगर राई बाहुन छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारले लुट्नु हो यदि तपाईँले यिनीहरूलाई लहट्नु भएन भने तपाईँले जति दुःख गरे पनि चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि तपाईँहरूले जति ठुलो उद्योग खोले पनि जति ठुलो लगानी गरे पनि तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन् यो गरिब दुःखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लगेट्नु पाउनु पनि एउटा अवसर हो त्यही भएर कोही राष्ट्रवादी होलान् कोही केवादी होलान् कोही कसोवादी होलान् छोडेर पार्टीको झन्डा छोडेर सङ्गठनको झन्डा छोडेर नेपाली भनेर एउटा देशको रणमैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ केपी ओली प्रचण्डे सेरे होइन आजु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ जुन दमन गर्नुभएको छ आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन भोलि बिहान यस्तै हुँदैन समय परिवर्तनशील छ भोलि तपाईँहरूलाई पनि कालो कोठेभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरू यति बाँच्न चाहनुहुन्छ तपाईँहरू यति भाग्न चाहनुहुन्छ तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस् जहाँ जानुहुन्छ जानुहोस् यति तपाईँहरू दमन गर्नु छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन् नेपाली जनतालाई आँखा खोल्नुहोस् जुट्नुहोस् उठ्नुहोस् तपाईँका साथी बेचिसके तपाईँका सन्तान बेचिसके तपाईँका भनौँ न सबैजनालाई बेचिसके अब तपाईँलाई बेच्दैछन् तपाईँ नबेचिनुहोस् सम्पूर्ण युवा सङ्घ नेभी सङ्घ तरुण दल ने अन्य सभ्यौ तपाईँहरूलाई जात जातका नाममा विद्यार्थी विद्यार्थीका नाममा लडाएर युवा युवाको नाममा लडाएर आज 70%भन्दा धेरै युवा त बेचिसके भोलि तपाईँको पालो हो म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसकिन् तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस् युवा सङ्घले एमालेका नेता लखेट्नुहोस् होइन वाइसिएल माओवादीका नेता लखेट्नुहोस् तपाईँहरू आउनुहोस् नेतृत्वमा तपाईँ हामी मिलौँ हातमा हात जोडौँ काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ भोलि 12 बजे हाम्रो लागि अग्नि परीक्षा युवाको लागि जुट्नुहोला उठ्नुहोला भन्दै सबैजनालाई निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु जय राष्ट्र जय स्वाभिमान धन्यवाद